सबैजना भ्युवर्सहरु 2 दिन मैले भिडियो अपलोड गर्नु पाइनँ कारण चाहिँ म बिमारी भएकोले गर्दाखेरि है। आज फाइनली सन्डेको दिन अलिकति फ्रेश भएको छु र मेरो घरमा गेस्ट पनि आउने भएकोले गर्दाखेरि बिमारी अवस्थामा पनि अलिकति छिटो उठेर अलिकति जाँगर देखाउनु परेको छ हैन। त्यही भएर मैले यहाँनिर डिप फ्रिजरबाट अलिकति मैले यहाँनिर माछा अनि सुँगुरको खुट्टा र यहाँ चाहिँ छ प्रन्स यो मेन कोर्सको लागि निकालेको छु हैन। डिनरमा हो तर अलिकति अर्ली डिनर गर्ने भन्ने प्लानिङ भएको छ किनभने भोलिदेखि सबैजना काममा जाने हो हैन। यत्रो दिन छुट्टी थियो तर सबै वेस्ट भयो बिमारी भएकोले गर्दाखेरि। मेरो डेलिया फुल त्यहाँनिर एक दुईवटा चाहिँ मरिसकेको छ। यहाँ मेरो अर्को एउटा प्लान्ट छ, यसलाई चाहिँ मैले कतै पानीमा हालेर जरा आइहाल्छ कि भनेर राखेको हो हैन। मेसी भइरहेको छ। कुकरमा छ यहाँनिर आलु र अन्डा उसिनेको, आलु दम दार्जिलिङ स्टाइल प्लस अन्डा चाहिँ मैले चिकन कोफ्ताको लागि उसिनेको छु। अनि यहाँ छ लसुन है। अनि यो चाहिँ मैले दही वडा बनाउन आँटेको हो। त्यही भएर यो दाल फिर्दैछु हैन। अनि यहाँ टियनलाई अहिले मैले ब्रेकफास्ट बनाइदिएको, दही वडा भिजाउनको लागि पानी रेडी छ, आलु राख्नुको लागि बट्टा रेडी छ है। यतापट्टि यहाँ म पानी पनि तताउँदैछु। हेलो एभ्रिवान, नमस्ते, गुड मर्निङ, वेलकम टु छिटेन डुक्पा रेसिपीमा। अनि आज चाहिँ मैले रेसिपी हैन एउटा छोटो मेरो घरमा गेट टुगेदर भन्दा पनि मैले गेस्ट इन्भाइट गरेको छु है। स्पेशल गेस्टहरू डिनरको लागि। खासमा यो प्लानिङ अस्ति थियो तर बिसन्चो भएको। यो एक हप्ता म डल्लै बिसन्चो छ। आजसम्म पनि म एक्चुअलमा भन्नु भने फ्रेस भएको छुइनँ है। तर पनि अब अलरेडी गेस्ट इन्भाइट भइसकेको छ। अब बिमारी भएर बसिरहनु सुतिरहनु भएन। त्यही भएर अहिले उठेर मैले अलि जाँगर देखाइरहेको छु। खासमा हाम्रो प्लानिङ थियो फ्राइडेको, तर फ्राइडेबाट सरेर आज सन्डेको दिन भएको छ है। सो सरी, मैले 2 दिन तपाईहरुसँग रेसिपी शेयर गर्नु पाइनँ, त्यसको लागि एकदमै सरी छ। होप नेक्स्ट विकदेखि म फ्रेश भएर फेरि तपाईहरुलाई नयाँ रेसिपी शेयर गर्न सक्छु भन्ने हैन। र आजको मेरो यो छोटो भिडियो तपाईहरुलाई इन्टरटेन गराउनको लागि, जस्ट सरी भन्नको लागि मैले मेरो गेस्टहरुलाई के बनाएर खुलाए तपाईहरुसँग म त्यही शेयर गर्नेवाला छु आजको भिडियो। स्टे ट्युन। र अहिले चाहिँ यहाँनिर बीबीक्यू स्टार्ट गरेको छु स्न्याक्सको लागि। अनि यहाँ चाहिँ छ पोर्क, यहाँ चाहिँ चिकन विङ्स, हाम्रो बार्बिक्यू। र यहाँनिर चाहिँ मैले दही वडा रेडी गरेको छु। यो फ्राई गरेर अनि पानीमा भिजिसकेको छ। अब यसमा दहीहरू हाल्नु मात्रै छ। अनि यहाँनिर चाहिँ पनिर टिक्का मासु नखानेको लागि म्यारिनेट गरेर राखेको छु। यो पिरो पनि नखाने छ, त्यही भएर यसमा मैले प्लेन पनिर टिक्का बनाउन लागेको छु। र बीबीक्यू मासु चाहिँ अलिक कालो कालो भएको जस्तो छ र पनि ठिकै छ, कलर एकदम राम्रो आएको छ। अलिक आगो बेसी भएछ। यहाँ चाहिँ छ पनिर टिक्का पाक्दैछ। पनिर टिक्का बडो मिठो देखिरहेछ। र आजको बार्बिक्यूको सेफ चाहिँ यहाँ हुनुहुन्छ।